सरकारले भूकम्प प्रभावितलाई दोस्रो किस्ताको अनुदान रकम लिन फेरि 3 महिनाको समय थप गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको राष्ट्रिय पुननिर्माण प्राधिकरणको निर्देशक समितिको बैठकले आउँदो असार मसान्तसम्ममा भूकम्प प्रभावितले दोस्रो किस्ताको रकम लिन सक्ने निर्णय गरेको हो। यसअघि चैत मसान्तसम्मको समय रहेकोमा 3 महिनाको समय थपिएको प्राधिकरणका कार्यकारी प्रमुख युवराज भूषालले जानकारी दिनुभयो। यस्तै चैत मसान्तमा संघीय संरचना खारेज भए पनि पुननिर्माणका काममा निजी आवास, स्वास्थ्य चौकी र शिक्षा सम्बन्धी इकाइ भने खारेज नहुने पनि बैठकले निर्णय गरेको छ। बैठकले भूकम्प प्रभावित जनताको आवास निर्माणका लागि केही स्थानमा देखिएका समस्यालाई तत्काल समाधान गरेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई निर्देशन दिनुभएको भूषालले बताउनुभयो। नरहने व्यवस्था स्थानीय सरकार सञ्चालन 2074 व्यवस्था गरेको र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत स्थानीय तहमा भूकम्प पछिको पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको सन्दर्भमा पर्ने असरलाई ध्यानमा राखेर सङ्गठनात्मक संरचनालाई पुनरावलोकन गर्ने कुरा मुख्य रह्यो। हामीले पुनर्निर्माणको कामलाई अहिले खास गरेर आर्थिक दृष्टिकोणले प्राथमिकतामा राख्नुपर्ने कुरो भएको हुनाले निजी आवास निर्माणलाई नै हामीले पहिलो प्राथमिकता राखेका छौँ। त्यसपछि स्वास्थ्य चौकी, त्यसपछि शिक्षा अनि पुरातत्व र अन्य पूर्वाधारहरूलाई प्राथमिकरण गऱ्यौँ। हामीले भइरहेको संरचनामा धेरै हेरफेर गरेर चलाउन थाल्यो भने पुनर्निर्माणको गति अलिकति अवरुद्ध हुने भएको हुनाले अहिले भइरहेकै यही र हामीले प्रस्ताव गरेअनुसारलाई नै स्वीकृत गर्यो बैठकले र हाम्रा कार्यविधिहरू जति पनि प्रक्रियागत झन्झट भएका कुराहरू जनगुनासोमा आइरहेका छन् र ती कार्यविधिहरूलाई पनि सहज र सरल तरिकाले भूकम्पपछिको पुनर्निर्माणलाई खास गरेर निजी आवास निर्माणको लागि भएका झन्झटिला प्रक्रियाहरूलाई संशोधन गरेर त्यसलाई सरलीकरण गर्ने भन्ने किसिमको कुराहरू भयो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षा अगावै भूकम्प पीडितलाई ओतमुनि ल्याउन पुननिर्माण प्राधिकरणलाई निर्देशन दिनुभएको थियो। प्राधिकरणका अनुसार अहिलेसम्म 1,13,862 घर निर्माण कार्य सम्पन्न भइसकेका छन् भने 3,94,878 घर निर्माणाधीन अवस्थामा रहेका छन्।